साथीहरू तपाईहरुलाई नेपाली शेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी मार्केटको अपडेट लिएर आएका छौं। आज शेयर मार्केटमा एउटा राम्रो फन्डामेन्टल न्यूज आएको छ। 25 करोडको जुन मार्जिन लोन क्याप थियो त्यसको चाहिँ अर्थमन्त्रीले बनाएको टास्क फोर्सले चाहिँ त्यसको एउटा रिपोर्ट सबमिट गरेको छ। अब त्यसको रिपोर्ट सबमिसन गरेको छ र कस्ता कस्ता सुझावहरू दिएको छ। सुझावमा पनि इमिडिएट केही सुझावहरू छन्, केही सुझावहरू सर्ट टर्म छन् भनेपछि केही सुझावहरू लङ टर्म छन्। अब ती सुझावहरू के कस्ता छन् भन्ने कुरामा पनि हामीले मेजर कुराहरू चाहिँ हामीले हेर्नेछौँ र अरू चाहिँ तपाईहरुले यो न्यूज मार्फत पनि हेर्न सक्नुहुन्छ साथीहरू। र मेन कुरा त के हो भनेपछि न्यूजमा हामीले अप टु डेट भयो भनेपछि सही बेलामा चाहिँ हामी मार्केटमा चाहिँ इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले भन्नै पर्छ। र साथीहरू अर्थमन्त्री रामेश्वर खनालले गठन गरेको पुँजी बजार सम्बन्धी कार्यदलले आफ्नो प्रतिवेदन बुझाउँदै तत्काल मध्यम र दीर्घकालीन सुधारका लागि सिफारिस गरेको छ। यस प्रतिवेदनको मुख्य आकर्षण भनेको बैंक तथा वित्तीय संस्थाले मार्जिन कर्जा दिन सक्ने एकल ऋणी सीमा रु 25 करोड हटाउने प्रस्ताव हो, जुन लामो समयदेखि बजारमा बहसको विषय रहँदै आएको थियो। कार्यदलको भनाइअनुसार यी सुधारले लगानीकर्ताको विश्वास मजबुत पार्ने, बजार संरचना आधुनिक बनाउन सहयोग गर्ने र नियमन अभ्यासलाई अन्तर्राष्ट्रिय मापदण्डसँग मिलाउने लक्ष्य राखिएको छ। र यस रिपोर्टमा र यो जुन कार्यदलले बनाएको रिपोर्टमा केही तत्काल कार्यान्वयन गर्नुपर्ने सुधारहरू छन् भने केही सर्ट टर्म र केही तपाईको लङ टर्म केही रिफर्म्सहरू छन्, केही सुधारहरू छन्। र सर्ट टर्मको सुधारमा चाहिँ एकदम केन्द्रबिन्दुमा रहेको अहिले चाहिँ यो एकल ऋण सीमा रु 25 करोडको मार्जिन कर्जा हटाउने एकदम हट टपिक हो। यो यदि यो हट्यो भनेपछि चाहिँ ठुला इन्भेस्टरहरूले पनि एकदम राम्रो एमाउन्ट अफ मनी चाहिँ मार्केटमा इन्जेक्ट गर्छन् र नेप्सेले चाहिँ अहिले जुन पेरिफेरीमा छ त्यो त छोड्दौँ 3200लाई पनि इजिली क्रस गरेर नेप्से चाहिँ 4000 को एउटा मार्क जुन छ एकदम 4000 सम्म त नेप्से जान्छ नै भन्ने एउटा इन्टरप्रिटेसन छ। कसैले 6000 भन्ने छन्, कसैले 5500 भने छन्, तर एटलिस्ट 4000 सम्म पास हिस्ट्रीलाई हेर्ने बेलामा 4000 4100 सम्म चाहिँ अवश्य जाने चाहिँ देखिन्छ। त्यो लेभलसम्म चाहिँ इजिली मार्केट जाने छ यदि यो क्यापलाई चाहिँ एड्रेस गर्यो भने, मार्केटले यसलाई रेस्पेक्ट गर्यो भने यसले चाहिँ मार्केटलाई अवश्य रेस्पेक्ट गर्नेछ साथीहरू। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले सूचीबद्ध कम्पनीका शेयर वा ऋणपत्रमा 1 वर्षभन्दा कम अवधिका लागि लगानी गर्न नपाउने नियम हटाउने, यो नियम पनि हट्न एकदम जरुरी छ साथीहरू। त्यसैगरी असोज 2082 भित्र तिर्नुपर्ने मार्जिन कर्जाको ब्याज पौष 2082 सम्म बिना जरिमाना तिर्न सक्ने व्यवस्था गर्ने, विदाउट एनी पेनल्टी चाहिँ यसको चाहिँ यो ऋण कर्जालाई चाहिँ समय अवधि चाहिँ यहाँ बढाएको छ। यो कुरालाई पनि एड्रेस गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ लगानीकर्ताको तर्फबाट मार्केट सुधारको लागि दिएको एउटा सुझाव हो। अब त्यसैगरी लाइसेन्स प्राप्त दलाल मार्फत मार्जिन ट्रेडिङ सुरु गर्ने भनेर चाहिँ अर्को एउटा सर्ट टर्म डिमान्ड भनौँ अथवा सुझाव भनौँ। सिडिएस तथा क्लियरिङ लिमिटेड मार्फत आइएसआइएन कोड जारी गर्ने प्रक्रिया एकरूप बनाउने, आइएसआइएन को लागि चाहिँ युनिफर्मिटी हुनुपर्छ भन्ने पनि तपाईको एउटा मार्केटको चाहिँ के छ तपाईको एउटा डिमान्ड छ। आइएसआइएन नम्बर चाहिँ तपाईको त्यो हुनुपर्छ, स्ट्यान्डर्ड हुनुपर्छ, युनिफर्म हुनुपर्छ भन्ने एउटा डिमान्ड छ। अब त्यसैगरी नेप्सेले प्रयोग गर्दै आएको सूचकलाई इक्विटी मात्र सूचकका रूपमा निरन्तरता दिने, तर फ्री फ्लोट बेन्चमार्क सूचक विकास गर्ने र सर्किट ब्रेकर नियम संशोधन गर्ने भनेर चाहिँ यो पोइन्टमा चाहिँ यसले बुझाउन खोजेको छ। मेन्टेनिङ नेप्सेस करेन्ट इन्डेक्स एज एन अल इक्विटी इन्डेक्स व्हाइल डेभलपिङ अ फ्री फ्लोट बेन्चमार्क इन्डेक्स एन्ड रिभाइजिङ सर्किट ब्रेकर रुल्स भनेको चाहिँ यसमा चाहिँ फ्री फ्लोटको कुराहरू र सर्किटलाई चाहिँ के गर्नु, सर्किट ब्रेकर रुल्सलाई पनि के गर्नु पर्यो, परिमार्जित गर्नु पर्यो भनेर एक प्रकारको के दिएको छ, सुझावहरू दिएको छ। र धेरै सुझावहरू दिएको छ साथीहरू, तपाईँले 1 बाइ 1 हेर्न सक्नुहुन्छ, रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ यसको।
र यी सुझावहरूमध्ये पनि अब मार्केटमा अब हाम्रो ठ्याक्क लगानीकर्ताको, हामी जस्ता लगानीकर्ताको ठ्याक्क धेरै लगानीकर्ताको आँखामा परेको चाहिँ 25 करोडको यो कुरा एड्रेस भयो भने चाहिँ मार्केटले अवश्य माथि जाने नै छ। र यो बेलामा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ अपडेट चाहिँ हुनुपर्ने हुन्छ। साथसाथै यो अब आजको भोलि आज प्रतिवेदन बुझाइदियो, अब त्यसको चाहिँ एक हप्ताभित्र यो कुरा एड्रेस हुन्छ भन्ने कुरा पनि हुँदैन। यसलाई समय लाग्छ। यो दसैँ तिहारको बिचमा यो एटलिस्ट तपाईँको यो 2-3 महिना जति यो समय लाग्न सक्छ। इम्प्लिमेन्टेसन फेजमा जानको लागि 2-3 महिना लाग्न सक्छ। र त्यसपछि यदि यो कुरा एड्रेस भयो भने चाहिँ मार्केटले एकदम राम्रो पकड्नेछ। त्योभन्दा पहिला चाहिँ हामी चाहिँ आफ्नो पूर्व तयारी चाहिँ गर्न जरुरी हुन्छ साथीहरू। समयको माग सँगसँगै यो 25 करोडको पनि कुरा पुरा हुने नै छ। यो सबै ठुला लगानीकर्ता र बिग इन्स्टिट्युसनको खेल पनि हो साथीहरू। तल्लो लेभलसम्म झार्नु तल्लो लेभलसम्म झार्ने, सबलाई प्यानिक गराउने, त्यसपछि तपाईँको सबको प्यानिक गरायो भने अर्थतन्त्र सुधार भएको पनि देखिन आखिर भयो भनेर पनि अर्थमन्त्रीलाई जस पनि आउने। र भर्खरै बनेको अर्थमन्त्रीले पनि यो कुरा गरेपछि सर्ट टाइम फ्रेममा लाइमलाइटमा आउने सम्भावना पनि एकदम बढी भएको हुनाले यो अहिलेको रामेश्वर खनाल एउटा सुझबुझ भएको तपाईँको अर्थमन्त्री भएको हिसाबले पनि तपाईँको यो कुरालाई अवश्य एड्रेस गरे नै छन्। त्यो बेलासम्म हामीहरूले चाहिँ फन्डामेन्टल स्टक्सलाई चाहिँ तलको चाहिँ ग्राम्स फेयर भ्यालु अनुसार, मार्केटको फेयर भ्यालु अनुसार चाहिँ त्यसलाई हामीले पर्चेज गरेर एकुमुलेट गरेर राख्नु एकदम जरुरी हुन्छ। अवश्य एक दिन मार्केट 2-3 महिना लाग्ला, 3-4 महिना लाग्ला, यो कुरा एड्रेस हुने नै छ, भएर चाहिँ मार्केट माथि जाने नै छ। त्यो बेलामा चाहिँ राम्रो क्यापिटल गेन चाहिँ हामीले कमाउने छौँ साथीहरू। यति भन्दै मार्केटलाई, न्युजहरूलाई चाहिँ टेक्निकल पनि हेर्नुपर्छ, टेक्निकल पनि जान्नुपर्छ। तर फन्डामेन्टल जुन यस्तो न्युजहरू आउँछन्, यी न्युजहरूले नै टेक्निकल इन्डेक्स, टेक्निकल इन्डिकेटरहरूलाई उतार चढाव पार्ने भएको हुनाले यो कुरालाई चाहिँ मार्केटमा चाहिँ यस्ता न्युजहरू चाहिँ हेर्दै जानु होला। मार्केट भनेको साइकोलोजीबाट चल्ने चिज हो। तपाईँको 15 मिनटको हट्दा बित्तिकै मार्केटले कतिपटक तपाईँको एकचोटि 50 हान्यो, एकचोटि 116 समथिङ कति हान्यो। त्यही भयो हुनाले पोजिटिभ सेन्टिमेन्ट हुँदा बित्तिकै मार्केट एकदम माथि जान्छ र नेगेटिभ सेन्टिमेन्ट भयो भने मार्केटले बेरिस ट्रेन्ड तर्फ मार्केट आउने भएको हुनाले यस्तो न्युजहरूप्रति एकदम ख्याल गर्नु होला। न्युजलाई यति यस्तो न्युजहरू आयो भनेपछि न्युजलाई अप टु डेट भएर बस्नु होला। र लगानी चाहिँ बिस्तारै बिस्तारै आफूले चाहिँ एभरेजिङ गर्दै एकुमुलेट गर्दै जानु होला। हावाको हिसाबमा यो स्टक जिआरडिबिएल अब 2000 पुग्छ, एसएपी डिबिएल 2500 पुग्छ भन्ने हिसाबमा चाहिँ लगानी गर्दै नगर्नु होला। कदापि नगर्नु होला। त्यो लगानी डुब्ने नै हो। तर यदि तपाईँले चाहिँ फन्डामेन्टल स्टक्समा चाहिँ राम्रो तरिकाले एकुमुलेट गर्दै जानुभयो, लो प्राइसमा एकुमुलेट गर्दै जानुभयो भने त्योभन्दा बढी क्यापिटल गेन चाहिँ हामीले गेन गर्न सक्छौँ साथीहरू। यति भन्दै अरू पनि अपडेट चाहिँ मैले लिएर आउने नै छु र तपाईँ समक्ष केही अपडेटहरू मैले भन्ने नै छु। आजलाई यति नै, फेरि भेटौँला। तपाईँलाई राम्रो लाग्यो, केही कुरा थाहा पाउनु भयो भनेपछि अप टु डेट हुनको लागि मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, हस्त, धन्यवाद।